मैले रिसेन्टली यिनीहरू ट्रेडहरू लिएको छु र यो मैले ट्रेड किन लिएँ भनेर आज म ब्रेकडाउन गर्न गइरहेको छु। मैले कुन ICT को कन्सेप्ट फलो गरेँ, कुन अर्डर ब्लकबाट इन्ट्री गरेँ, कुन ग्यापबाट इन्ट्री गरेँ, कुन मोडल फलो गरेँ भनेर सबै कुरो म आज यस भिडियोमा ब्रेकडाउन गर्न गइरहेको छु। ल त अब ट्रेड ब्रेकडाउन गरौँ। जस्तै तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भने मार्केटले यो ब्रेक गरेर यो रिट्रेसको फेजमा छ हैन। त्यसपछि यहाँ के देखिन्छ भने यहाँ एउटा यो डेली अर्डर ब्लक छ यहाँनिर र यो डेली अर्डर ब्लकसम्म आउनुन्जेल पर्खिन सकिन्छ। तर के थियो भने यो बेला पनि ट्रेडहरू त लियो किनकि यो कुन बेला हो भने यो जनवरी 15 तिरको है। तर यति बेला लिएको होइन ट्रेड हामीले। यहाँ अलिकति S4मा जाऊँ। S4बाटै जस्तै प्राइस यो अर्डर ब्लकमा ट्याप इन भएको छ हेर्नुहोस् है। अब हेर्नु यो अर्डर ब्लकमा आउन्जेलसम्म हामी वेट गर्छौँ है। जस्तै यो प्राइस यो अर्डर ब्लकमा ट्याप भएको छ है। ट्याप भएर के भयो भने हामीले अब 4 आवर हेर्ने हो भने हेर्न सक्नुहुन्छ 4 आवरमा यो डिस्प्लेसमेन्ट देखियो है। यो भनेको प्रिभियस डेमा हो। यो कहिले छ 29 मा छ। अब हामी यो नेक्स्ट डेमा के हेर्दै थियौँ भने पहिले यसलाई 15 मिनटमा चेन्ज गर्नु। 15 मिनट हामी के हेर्दै थियौँ भने यहाँ के देखिन्छ भने 15 मिनटमा जुन यो हाम्रो रेन्ज हो यो एसियन रेन्ज हो है। एसियन रेन्जको मुनि आएको छ। अब एक्चुअली यहाँ ट्याप इन भइसक्यो। म के छु बुलिस छु। मार्केट अब माथि जान्छ जस्तो लाग्दैछ मलाई। र अब भोलिपल्ट म के हेर्छु भने यो एसियन सेसनको स्विप हेर्छु म है। एसियन सेसनमा के देखियो भने यो एसियन सेसनबाट मुनि आएको छ मार्केट। त्यसपछि भोलिपल्टको यहाँनिर के देखिन्छ भने 4 आवरमा यहाँ एउटा ग्याप छ। यो 4 आवरको बिचमा हामीले ग्याप देख्न सक्छौँ र त्यो ग्याप भित्र पनि आयो। पहिलो के भयो भने सबसे पहिलो हायर टाइम फ्रेममा के देखियो भने 1 डेको अर्डर ब्लकमा प्राइस आएर डिस्प्लेसमेन्ट भएको छ। डिस्प्लेसमेन्ट भयो। त्यसपछि भोलिपल्ट फेरि 15 मिनटमा यहाँ के देखिन्छ भने एसियन सेसन पनि स्विप गर्यो। अब के देख्न मात्र बाँकी रह्यो भने हामीलाई एउटा मार्केट स्ट्रक्चर शिफ्ट। अब यहाँ के भयो मार्केट स्ट्रक्चर शिफ्ट भयो डिस्प्लेसमेन्टका साथ। यो हो है। यो किन आयो मैले भन्नै पर्दैन। अगाडि पनि मैले कतिचोटि भनिसकेको छु है। यो आयो यसले यहाँ तोड्दियो। तोडेपछि मार्केट स्ट्रक्चर शिफ्ट भयो। अब मार्केट स्ट्रक्चर शिफ्ट भएपछि हाम्रो सबै चेकलिस्ट यहाँनिर मार्क भयो। सबसे पहिलो के भने हायर टाइम फ्रेमको पोइन्ट अफ मिटर्समा हुनु पर्यो। पोइन्ट अफ मिटर्समा छ है। 1 डेको अर्डर ब्लकमा छ। 4 आवरको पनि ग्यापमा छ पहिलो। सेकेन्डमा के भयो भने लिक्विडिटी स्विप हुनु पर्यो। या एसियनबाट लिक्विडिटी स्विप पनि भयो। थर्ड के भयो भने डिस्प्लेसमेन्टका साथ मार्केट स्ट्रक्चर शिफ्ट हुनु पर्यो। त्यसपछि अब हाम्रो के हो स्ट्र्याटेजी। हामी यो इन्ट्री कसरी लिने भने हाम्रो इन्ट्री कहाँ हुन्छ यो ग्यापमा हुन्छ। कहाँ छ ग्याप यहाँ ग्यापमा हुन्छ। हाम्रो स्टप लस यो जुन ग्याप भन्दा अगाडिको क्यान्डलको मुनि। त्यसपछि अब कति रिस्क गर्ने हो हेर्ने। जस्तै यहाँ हेर्ने हो भने 10 पिप्स छ भने टार्गेट हाम्रो जस्तो 1:2 हो भने 20 पिप्स। त्यसपछि यहाँनिर ट्याप इन भयौँ र बाट हामीले प्रफिट उठायौँ 2%। अब फेरि भोलिपल्ट यहाँ के देखिन्छ भने यो भोलिपल्ट हो यो 4 आवरबाट स्विप गरेको छ र यहाँ एसियन जुन यो एसियन रेन्ज चाहिँ यहाँबाट स्विप गरेको छ। त्यसपछि अब यहाँनिर हामी मार्केट स्ट्रक्चर शिफ्टको वेट गर्छौँ। मार्केट स्ट्रक्चर शिफ्ट यहाँनिर भयो है। अब यहाँनिर कुनै ग्यापहरू केही छैन। ग्याप स्याप केही छैन भनेपछि 5 मिनटमा शिफ्ट हुन्छौँ। 5 मिनटमा ग्याप देखियो 5 मिनटको ग्यापमा इन्ट्री गर्छौँ र हाम्रो टार्गेट भनेको 1:2 भयो। त्यसपछि हाम्रो यहाँनिर मिट भयो है। अब यहाँनिर स्प्रेड्सको कारणले भएन भनेर देखाइरहेको छ। तर यो टार्गेट भएको मिट भएको छ। र यहाँनिर मैले अर्को पनि ट्रेड लिएको छु है। यो पनि युरो स्टीमै हो बाई हो। यहाँ चाहिँ के भयो भने जस्तै यो अर्डर ब्लकमा रियाक्ट गरिसकेको थियो है। भोलिपल्ट के भयो भने यो जुन प्रिभियस त्यो डेको जुन अर्डर ब्लकमा रियाक्ट गरेको डेको क्यान्डलको लो छ त्यो ब्रेक गरिदियो है। यहाँनिर ब्रेक गरिदियो र त्यो ब्रेक गरेको क्यान्डललाई पनि फेरि यहाँनिर ब्रेक गरिदिएको छ। जस्तै तपाईँले 4 आवरमा हेर्न सक्नुहुन्छ यहाँनिर ट्याप भएको क्यान्डल यो होइन। 4 आवरमा ट्याप भएको क्यान्डल यो। त्यसपछि हामीले यो ग्यापमा इन्ट्री गरेको थियौँ। भोलिपल्ट यसको स्विप गर्यो भनेर हामीले यहाँ पनि इन्ट्री लिएको थियौँ। फेरि भोलिपल्ट के देखिन्छ भने जुन यो क्यान्डल छ 4 आवर त्यो पनि ब्रेक गरिदिएको छ क्या। भनेपछि यो सबै के रहेछ भने लिक्विडिटी जेनेरेट गरेको रहेछ मार्केटले। लास्ट टाइममा यहाँ स्विप गरेर मार्केट माथि गयो। त्यसपछि हामीले के देख्छौँ भने यहाँ एसियन स्विप भएको छ। स्विप भएपछि यहाँनिर डिस्प्लेसमेन्ट देखियो। डिस्प्लेसमेन्ट भएर यो मार्केट स्ट्रक्चर शिफ्ट भएको छ। यहाँनिर ग्याप देखिन्छ है। यहाँ हेर्नुहोस् है यहाँनिर ग्याप छ अनि यही ग्यापमा हामीले इन्ट्री गरेको र टार्गेट 1:2 राखेको। कसैले यो माथि राख्न सक्नुहुन्थ्यो कसैले 1:3 राख्न सक्नुहुन्थ्यो। जस्तै यो माथिसम्म राख्नु भएको थियो। यो ग्याप फिल्डसम्म पनि जान त जाने रहेछ। तर मैले चाहिँ यो ग्याप फिल्डसम्म राखेको थिएँ र त्यहाँनिर 1:2 समथिङ आएको थियो। र यसरी नै मैले ट्रेड लिएको हो। यसरी नै हामीले ठुलो टाइम फ्रेमलाई चाहिँ बेस बनाउनु पर्ने हुन्छ। जहिले पनि तपाईँले ट्रेड लिँदै हुनुहुन्छ भने ठुलो टाइम फ्रेमले पनि तपाईँलाई कन्फर्म गरेको हुनु पर्यो। होइन भने तथाभावी 15 मिनटमा स्ट्रक्चर शिफ्ट भयो भन्ने बित्तिकै लिने होइन। त 4 आवरमा पनि हेर्ने पोइन्ट अफ मिटर्समा छ कि छैन वा ठुलो टाइम फ्रेमबाट पनि लिक्विडिटी स्विप गरेको छ कि छैन त्यो हेर्ने।